जनरल लेजिस्लेसन अथवा नेपालको संविधानको बारेमा चाहिँ धेरै चाहिँ रिक्वेस्ट आएको थियो नयाँ नयाँ क्वेसन हाल्नको लागि। बढीभन्दा बढी क्वेसन चाहिँ सोलुसनको लागि चाहिँ हाल्नु भएको थियो रिक्वेस्टहरू तपाईहरु। त्यही भएर यो नेपाल संविधान र स्थानीय सरकार सञ्चालन ऐनको बारेमा चाहिँ यो जनरल लेजिस्लेसन अन्तर्गत 13 नम्बर टपिक सब इन्जिनियरको र 8औं नम्बर टपिक भनेर एसिस्टेन्ट सब इन्जिनियरमा यो हालेको छ। नयाँ चाहिँ सिलेबस चेन्जमा चाहिँ यो हालेको छ। यो चाहिँ यसको चाहिँ फुल भिडियो हेर्नु होला। 4-5 वटा भिडियो अलरेडी अपलोड भइसकेको छ। यो भिडियो पनि लास्टसम्म हेर्नु होला। ल जाउँ आजको क्वेशनको पहिलो नम्बर क्वेशनमा के रहेको छ। आजको भिडियोको पहिलो नम्बर क्वेशनमा चाहिँ नेपालको संविधानको प्रस्तावनामा कतिवटा वाक्य छन् त? नेपालको संविधानको प्रस्तावनामा कतिवटा वाक्य छन् त? 1 नम्बरको सही उत्तर 1 वटा वाक्य छन्। अब क्वेशन नम्बर 2 मा छ नेपालको संविधान पालना गर्नुपर्ने प्रत्येक कसको अधिकार हुन्छ, कसको कर्तव्य हुन्छ त? 2 को सबैलाई थाहा छ। हरेक व्यक्तिको, प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ नेपालको आफ्नो देशको चाहिँ संविधानको नियमको पालना गर्नुपर्छ। अब क्वेशन नम्बर 3 मा के छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेका छ भन्ने कुरा संविधानको कति धारामा उल्लेख गरिएको छ त? कुन धारामा चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ताको बारेमा चाहिँ लेखेको छ? जनता निहित रहेको छ भन्ने कुरा संविधानको कति धारामा उल्लेख गरिएको छ त? जब सार्वभौम सत्ता र राजकीय सत्ताको कुरा आउँदाखेरि यसको चाहिँ सही उत्तर हुन जान्छ 2 धारा 2 मै यो चाहिँ लेखेको छ। अब क्वेशन नम्बर 4 मा के छ? नेपालको राष्ट्रिय हित कति धारामा उल्लेख भएको छ? नेपालको राष्ट्रिय हित कति धारामा उल्लेख भएको छ त? 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको 5, यानी कि 5 धारा नम्बर 5 मा चाहिँ नेपालको राष्ट्रिय हित चाहिँ धारा नम्बर 5 मा चाहिँ उल्लेख गरिएको छ। अब क्वेशन नम्बर 5 मा के छ? नेपालको राष्ट्रिय भाषा कुन हो? नेपालको राष्ट्रिय भाषा कुन हो? क मा छ नेपाली, ख मा छ मैथिली, ग मा छ सबै मातृभाषा अनि घ मा छ नेपाली र मैथिली दुवै। त 5 को चाहिँ सही उत्तर हुन्छ तपाईको जति पनि नेपालमा भाषाहरू छ सबै चाहिँ नेपालको राष्ट्रिय भाषा अन्तर्गत नै पर्छ, सबै मातृभाषा। अब क्वेशन नम्बर 6 मा के छ? नेपालको राष्ट्रिय झण्डा बनाउने तरिका कति अनुसूचीमा उल्लेख गरिएको छ त? नेपालको संविधानमा राष्ट्रिय झण्डा बनाउने तरिका कति अनुसूची नम्बर कतिमा चाहिँ उल्लेख गरिएको छ त? 6 को चाहिँ सही नम्बर सही हुन्छ। अनुसूची 1 मा चाहिँ नेपालको राष्ट्रिय झण्डा सम्बन्धी तरिका अनुसूची 1 मा चाहिँ उल्लेख गरिएको छ। अब क्वेशन नम्बर 7 मा के छ त? राष्ट्रिय झण्डामा रहने सूर्यको आकृति कतिवटा कोण रहेको छ त? राष्ट्रिय झण्डामा रहने सूर्यको आकृतिमा कतिवटा कोण रहेको हुन्छन् त? 7 को चाहिँ सही उत्तर हुन्छ तपाईको 12 वटा आकृति। नेपालको झण्डामा रहने सूर्यको आकृतिमा 12 वटा कोण रहेको छ। अब क्वेशन नम्बर 8 मा के छ? गैर आवासीय नेपाली नागरिकताको व्यवस्था संविधानको कुन धारामा गरिएको छ त? जुन गैर आवासीय नेपाली नागरिकताको व्यवस्था छ त्यो चाहिँ नेपालको संविधानको कुन धारामा गरिएको छ त? 8 को चाहिँ सही उत्तर हुन्छ धारा नम्बर 14 मा। अब क्वेशन नम्बर 9 मा छ? गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेको व्यक्तिले कुन अधिकार उपयोग गर्न पाउँदैन त? क मा छ राजनीतिक, ख मा छ आर्थिक, ग मा छ सामाजिक, घ मा छ सांस्कृतिक। त 9 नम्बरको चाहिँ सही उत्तर हुन्छ राजनीतिक अधिकार। त्यो गैर आवासीय नेपाली नागरिकता प्राप्त भएको व्यक्तिले चाहिँ राजनीतिक अधिकार चाहिँ पाउँदैन। अब क्वेशन नम्बर 10 मा के छ? वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्ने व्यक्तिले निजको कसको नामबाट चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त प्रमाणपत्र पाउन सक्नेछ त? वंशजको आधारमा जुन छ। त 10 को चाहिँ सही उत्तर हुन्छ 10 को चाहिँ सही उत्तर हुन्छ आमा वा बुवा सबैको दुवै मध्ये कसैको नामबाट पनि नेपालबाट चाहिँ लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्न व्यवस्था चाहिँ मिलाएको छ। आमा अथवा बुवा जसको भए पनि पुग्छ। अब क्वेशन नम्बर 11 मा के छ? नेपालको संविधानमा कति प्रकारका नागरिकता दिने उल्लेख छ त? नेपालको संविधानमा कति प्रकारका नागरिकता दिने उल्लेख छ त? 11 को चाहिँ सही उत्तर हुन्छ 4 प्रकारको
अब क्वेश्चन नम्बर 12 मा के छ, लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरिएको छ? लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरिएको छ? त 12 को चाहिँ सही उत्तर हुन्छ धारा चाहिँ 12 मा लैङ्गिक पहिचान सहितको नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ। अब क्वेश्चन नम्बर 13 मा छ, नेपालको संविधानमा कतिवटा मौलिक हकहरूको व्यवस्था गरिएको छ? नेपालको संविधानमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ त? 13 को चाहिँ सही उत्तर हुन्छ तपाईको 31 वटा मौलिक हकहरू छ जुन चाहिँ नेपालको संविधानमा व्यवस्था गरिएको छ। अब क्वेश्चन नम्बर 14 मा के छ, नेपालको संविधानमा तलका मध्ये कुन प्रकारको नागरिकता व्यवस्था गरिएको छैन त? जन्मसिद्ध एउटा छ अप्सनमा, खमा छ वंशजको, गमा छ अङ्गीकृत अनि घमा छ गैर आवासीय। त 14 नम्बरको क्वेश्चनमा हुन्छ जन्मसिद्ध नागरिकता हुँदैन, हामीहरूको जहिले पनि जन्मसिद्ध जन्म दर्ता हुन्छ, तर वंशज अङ्गीकृत र गैर आवासीय चाहिँ हुन्छ नागरिकता। जन्मसिद्ध हाम्रो जन्म दर्ता हुन्छ न कि त्यो नागरिकता। अब क्वेश्चन नम्बर 15 मा के छ, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुने छ व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सन्तानको समान हक हुनेछ व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ त? 15 को चाहिँ सही उत्तर हुन्छ समानताको हकमा चाहिँ त्यो इन्क्लुड छ। अब 16 नम्बरमा के छ, पक्राउ गरिएको व्यक्तिलाई पक्राउ गरिएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनु पर्छ त? पक्राउ गरिएको व्यक्तिलाई पक्राउ गरिएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक कति समयभित्र चाहिँ मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थिति गराउनु पर्छ त? 16 को चाहिँ सही उत्तर हुन्छ तपाईको 24 घण्टाभित्र। अब क्वेश्चन नम्बर 17 मा छ, कानुन बमोजिम गोप्य राख्नु पर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ? कानुन बमोजिम गोप्य राख्नु पर्ने सूचनाको जानकारी दिन कसैलाई बाध्य पारिने छैन भन्ने व्यवस्था कुन मौलिक हक अन्तर्गत पर्दछ त? 17 को चाहिँ सही उत्तर हुन्छ सूचनाको हक। अब क्वेश्चन नम्बर 18 मा छ, शिक्षा सम्बन्धीको हक कति धारामा छ त? शिक्षा सम्बन्धी हक त 18 को चाहिँ सही उत्तर हुन्छ 31 धारा 31 मा चाहिँ शिक्षा सम्बन्धी हक चाहिँ रहेको छ। अब क्वेश्चन नम्बर 19 मा छ, अभिष्ट अधिकारको व्यवस्था कुन धारामा गरिएको छ त? अभिष्ट अधिकारको व्यवस्था कुन धारामा गरिएको छ त? 19 नम्बरको क्वेश्चन चाहिँ रहेको छ धारा 58 मा चाहिँ अभिष्ट अधिकारको व्यवस्था गरिएको छ धारा 58 मा। अब क्वेश्चन नम्बर 20 मा छ, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली ... लाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। त 20 को चाहिँ सही उत्तर हुन्छ समुदायलाई नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई कानुन बमोजिम आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका लागि विद्यालय तथा शैक्षिक संस्था खोल्ने र सञ्चालन गर्ने हक हुनेछ। समुदायलाई नै त्यो हक दिएको छ। अब क्वेश्चन नम्बर 21 मा के छ, सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुनेछ भन्ने व्यवस्था कुन मौलिक हकमा गरिएको छ त? सम्पत्ति तथा पारिवारिक मामिलामा दम्पतिको समान हक हुने व्यवस्था कुन मौलिक हकमा गरिएको छ त? 21 को चाहिँ महिलाको हकमा चाहिँ यो सम्पत्ति तथा पारिवारिक मामलामा दम्पतिको समान हक हुनेछ भनेर महिलाको हकमै मौलिक हकमा चाहिँ व्यवस्था गरिएको छ। अब क्वेश्चन नम्बर 22 मा के छ, नेपालको संविधानमा राज्यका नीतिहरू कतिवटा छन्? नेपालको संविधानमा राज्यका नीतिहरू कतिवटा छन्? त 22 को चाहिँ सही उत्तर हुन्छ ग 13 वटा। नेपालको संविधानमा राज्यका 13 नीतिहरू कति नीतिहरू त 13 वटा छन्। नेपालको संविधानमा राज्यका नीतिहरू 13 वटा छन्। अब क्वेश्चन नम्बर 23 मा के छ, राज्य शक्तिको बाँडफाँड
सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरिएको छ त? राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था कति धारामा उल्लेख गरिएको छ त? 23 नम्बरको चाहिँ सही उत्तर हुन्छ तपाईको धारा नम्बर 57 मा चाहिँ राज्य शक्तिको बाँडफाँड सम्बन्धी व्यवस्था गरिएको छ। अब क्वेशन नम्बर 24 मा के छ? अनुसूचीहरूमा संघ, प्रदेश र स्थानीय तहलाई नतोकिएको अधिकारको प्रयोग कसले गर्दछ? अनुसूचीहरूमा संघ, प्रदेश र स्थानीय तहलाई नतोकिएको अधिकार को प्रयोग कसले गर्छ? हैन, नतोकिएको अधिकारको प्रयोग कसले गर्छ त? 24 नम्बरको चाहिँ सही उत्तर हुन्छ 1 नम्बरमा छ मन्त्री परिषद, अनि ख मा छ व्यवस्थापिका संसद, ग मा छ संघ। त संघले त्यस्तो गर्छ। अनुसूचीहरूमा संघ, प्रदेश र स्थानीय तहलाई नतोकिएको अधिकार संघले चाहिँ प्रयोग गर्छ। अब क्वेशन नम्बर 25 मा छ सामूहिक सौदाबाजी गर्न पाउने हक कुन धारामा उल्लेख गरिएको छ? उल्लेख भएको छ हैन। सामुदायिक सौदाबाजी गर्न पाउने हक कुन धारामा उल्लेख भएको छ त? 25 को चाहिँ सही उत्तर हुन्छ घ 34। धारा 34 मा सामूहिक सौदाबाजी गर्न पाउने हक धारा 34 मा उल्लेख भएको छ। यस्तै क्रममा अब 26 नम्बरमा के छ? प्रदेश नम्बर 4 मा कतिवटा जिल्ला पर्दछन् त? प्रदेश नम्बर 4 मा कतिवटा जिल्ला पर्दछन् त? 26 नम्बरको चाहिँ सही उत्तर हुन्छ तपाईको 11 वटा जिल्ला चाहिँ प्रदेश नम्बर 4 मा चाहिँ छ। अब क्वेशन नम्बर 27 मा के छ? मौलिक हकको कार्यान्वयन गर्ने राज्यले कति वर्षभित्र कानुनी व्यवस्था गर्ने उल्लेख छ त? मौलिक हकको कार्यान्वयन गर्ने राज्यले कति वर्षभित्र कानुनी व्यवस्था गर्ने उल्लेख छ त? 27 नम्बरको चाहिँ सही उत्तर हुन्छ 3 वर्षभित्र। अब क्वेशन नम्बर 28 मा के छ? क्रम मिलाउनुहोस्। क्रम मिलाउनुहोस् मा चाहिँ 1 नम्बरमा छ खाद्य सम्बन्धी हक, 2 नम्बरमा छ सूचनाको हक, अनि 3 नम्बरमा छ उपभोक्ताको हक, 4 नम्बरमा छ स्वच्छ वातावरणको हक। त 28 नम्बरको चाहिँ सही उत्तर हुन्छ तपाईको 28 नम्बरको सही उत्तर ख मा हुन्छ 2 4 1 3। 2 4 1 3 यसको चाहिँ सही उत्तर हुन्छ। सबभन्दा पहिला सूचनाको हक, त्यसपछि स्वच्छ वातावरणको हक, अनि त्यसपछि खाद्य सम्बन्धी हक, र त्यसपछि उपभोक्ताको हक। त 28 को चाहिँ ख हुने भयो सूचनाको हक, त्यसपछि स्वच्छ वातावरणको हक, अनि त्यसपछि खाद्य सम्बन्धी हक, र त्यसपछि उपभोक्ताको हक। अब क्वेशन नम्बर 29 मा छ मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन भन्ने व्यवस्था कुन धारामा उल्लेख गरिएको छ? जति पनि ठुलो अपराध गरेछ भने मृत्युदण्ड दिन सकिँदैन भन्ने व्यवस्था हाम्रो संविधानमा मिलाएको छ। त्यो चाहिँ कुन धारामा चाहिँ उल्लेख छ त? 29 को चाहिँ सही उत्तर हुन्छ धारा नम्बर 16 मा चाहिँ मृत्युदण्ड सजाय हुने गरी कानुन बनाइने छैन भनेर धारा नम्बर 16 मा उल्लेख छ। अब क्वेशन नम्बर 30 मा के छ? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ त? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ त? 30 नम्बरको चाहिँ सही उत्तर हुन्छ तपाईको नेपाली जनतामा। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित छ? नेपाली जनतामा। अब क्वेशन नम्बर 31 मा के छ? नागरिकका कर्तव्य संविधानको कति धारामा उल्लेख छ त? नागरिकका कर्तव्य संविधानको कति धारामा उल्लेख छन् त? 31 नम्बरको क्वेशनको सही उत्तर हुन्छ 48। धारा 48 मा नागरिकका कर्तव्य संविधानको कति धारामा उल्लेख छ? 48। धारा नम्बर 48 मा। अब 32 मा के छ? नेपालको संविधानमा कति धारा छन् त? नेपालको संविधानमा कतिवटा धारा छन् त? 32 नम्बरको क्वेशनको सही उत्तर हुन्छ तपाईको ख 308 वटा। नेपालको संविधानमा 308 वटा धारा छ। अब क्वेशन नम्बर 33 मा छ नेपालमा प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था कति धारामा मिलाएको छ त? प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था कति धारामा मिलाएको छ त? 33 को चाहिँ सही उत्तर हुन्छ धारा 10 मा चाहिँ नेपालमा प्रादेशिक पहिचान सहितको नागरिकताको व्यवस्था मिलाएको छ। अब क्वेशन नम्बर 34 मा के छ? नेपाल भित्र फेला परेको पितृत्व वा मातृत्वको ठेगान नभएको व्यक्तिलाई कस्तो नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ त?
यदि नेपालभित्र फेला परेको छ त्यस्तो मान्छे जसलाई पैतृक र मातृक ठेगान नभएको व्यक्ति छ भने त्यस्तालाई चाहिँ कस्तो नागरिकता चाहिँ मिलाउने व्यवस्था छ त? 34 को सही उत्तर हुन्छ वंशज। ठेगान नभएको वंशज। अब कस्तो नागरिकता प्रदान गर्न सकिने व्यवस्था छ? वंशज। अब क्वेशन नम्बर 35 मा के छ? नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य हुने व्यवस्था गरेको छ। प्रत्येक नागरिकलाई चाहिँ 35 को चाहिँ सही उत्तर हुन्छ निशुल्क हुन्छ। त्यो नेपालको संविधानले प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा निशुल्क हुने व्यवस्था गरेको छ। अब क्वेशन नम्बर 36 मा के छ? लैंगिक भेदभाव बिना समान वंशीय हक हुने व्यवस्था कुन मौलिक हकमा गरिएको छ त? लैंगिक भेदभाव बिना समान वंशीय हक हुने व्यवस्था कुन मौलिक हकमा व्यवस्था गरिएको छ? त 36 को चाहिँ सही उत्तर हुन्छ तपाईको महिलाको हक। लैंगिक भेदभाव बिना समान हक वंशीय हक हुने व्यवस्था मौलिक हकको चाहिँ महिलाको हकमा चाहिँ डिस्क्राइब गरेको छ। अब क्वेशन नम्बर 37 मा के छ? संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने व्यवस्था छ त? संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कति तहको हुने व्यवस्था छ त? 37 को चाहिँ सही उत्तर हुन्छ 3 तह। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना 3 तहको हुने व्यवस्था छ। अब क्वेशन नम्बर 38 मा छ नेपालको संविधानमा संघको अधिकार कहाँ उल्लेख गरिएको छ? नेपालको संविधानमा संघको अधिकार कति अनुसूची नम्बरमा उल्लेख गरिएको छ त? 38 को चाहिँ सही उत्तर हुन्छ अनुसूची 5 मा चाहिँ संघको अधिकार उल्लेख गरिएको छ। अब क्वेशन नम्बर 39 मा छ नेपालको संविधानमा प्रदेशको अधिकार कति नम्बर अनुसूचीमा उल्लेख गरिएको छ? संघको त 5 नम्बर अनुसूचीमा भयो र प्रदेशको चाहिँ हेर्दाखेरि 6 नम्बरमा प्रदेशको रहेको छ। अब क्वेशन नम्बर 40 मा छ नेपालको संविधानमा संघ र प्रदेशको साझा अधिकार फेरि कति नम्बर अनुसूचीमा उल्लेख गरिएको छ त? 40 को सही उत्तर हुन्छ 7। अनुसूची 7 मा संघको भयो 5 अनि प्रदेशको भयो 6 र साझाको भयो 7। अनि नेपालको संविधानमा स्थानीय तहको अधिकार कति नम्बर अनुसूचीमा रहेको छ त? स्थानीय तहको चाहिँ अनुसूची 8 मा रहेको छ। र यस्तै क्रममा क्वेशन नम्बर 42 मा छ नेपालको संविधानमा संघ प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा गरेको छ। 42 को चाहिँ सही उत्तर हुन्छ घ अनुसूची 9। अब क्वेशन नम्बर 43 मा छ नेपाल सरकारले संघीय सञ्चित कोषबाट प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने अनुदान कति प्रकारको हुने व्यवस्था गरेको छ त? संघीय सञ्चित कोषबाट प्रदेश र स्थानीय तहलाई प्रदान गर्ने अनुदान चाहिँ कति प्रकारको हुन्छ त? 43 को चाहिँ सही उत्तर 4 प्रकारको। हस्त साथीहरु, आजको भिडियोमा 43 वटा क्वेशन डिस्कस गरियो जुन जनरल लेजिस्लेसन अन्तर्गत पर्छ। यस्तै 2 वटा भिडियो अझै अपलोड गर्छु। यति भन्दै आजको भिडियो टुङ्गिन्छ। धन्यवाद।